How was my driving? Perfect. Perfect. Thank you. Just, I want to pay 200. Okay. 200. Yeah. Just give me 300. 300. Yeah. This is tips. Yes. Thank you so much. You. Have a nice day. अनि आज चाहिँ म जम्मा 2 लिटर तेल सकाउँछु होइन अनि 2 लिटर पेट्रोलबाट कति कमायो कति खर्च भनेर चाहिँ देखाउँछु अहिले चाहिँ फेरि आज पनि पेट्रोलको भाउ चाहिँ 3 रुपियाँ बढेको छ नि त भनेपछि 187 रुपियाँ भयो अनि त्यही भएर आज 2 लिटर पेट्रोलबाट चाहिँ कति कमाउन सकिन्छ पठाउँ इन ड्राइभ गरेर भनेर तपाईँहरूलाई आज यो टपिकमा यो भिडियो बन्दैछ होइन धन्यवाद ल हस् दाइ धन्यवाद ल दाइ हस् ल ए हुन्छ बुर्खा लाउनु भएको छैन हस् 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 हजुर बुर्खा लाउनु भएको छ भन्दै हेरिरहेको बसेर बुर्खा लगाएको मान्छे हेर्दै बस्यो टुट ए ल हस् धन्यवाद ल ओके भाइ ल राइट कतिको थियो राइट कतिको थियो मलाई त 150 पो धेरै गएको छ त हौ अब 126 राइड पो रहेछ यो त भनेपछि टन्नै टिप्स पाएँ त मैले त आमा 24 रुपियाँ टिप्स पाएछ ल त्यहाँभित्र आउन मिल्दैन ए नत्र भन्दै म त्यो भित्रै आइदिन्छु त्यति त अब ब्याग पनि उचालेर ल्याउनु नसक्दो रहेछ त्यहाँ म त कत्रो ब्याग होला भनेको त अनि त्यहाँ त्यति जहाँ पनि बोक्न नसक्ने त बरु मलाई भरिया राख्नु हो म जता जता भने त्यति त्यति बोकेर लगिदिन्छु अनि यो चाहिँ 2 लिटर पेट्रोलबाट कमाएको अब 2 लिटर पेट्रोल कति भयो भने 400 रुपियाँ भयो है त मैले फेरि 400 रुपियाँले छुटाएको छु यो पनि नोटिस गर्नु होला होइन मैले चाहिँ राइड भनेको चाहिँ बिहान कति बजे सुरु सकेँ यो 2 लिटर पेट्रोलबाट चाहिँ कति कमाएँ भने चाहिँ मैले 1000, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20 ल हल चाहिँ टाइम भन्नुभयो चाहिँ 12 बजेर चाहिँ 11 मिनटको होइन मैले बिहान फर्स्ट राइड चाहिँ यहीँबाट सुरु गरेको थिएँ अनि अब खाना खाएपछिको यो 5 छैटौँ राइड पनि यहीँबाट सुरु गर्दैछु होइन अनि मेरो चाहिँ कति रुपियाँको राइड आयो भने 91 रुपियाँको राइड भनेको चाहिँ फेरि त्यही माथि नै अघि बिहान जहाँ फर्स्ट राइड जहाँबाट एसे भएको थियो अहिलेको राइड पनि त्यहीँबाट एसे भएको छ होइन ल अङ्कल काको भाइ लियो लाइसेन्स बिलबुक लिइसकेँ मैले ल म चाहिँ यहाँ पिपल बोर्डनिर आइसकेको छु होइन मेरो लोकेसन चाहिँ यहाँ पिपल बोर्डनिर देखाएको छ यहीँनिर भनेको थियो भन्न चाहिँ पिपल बोर्ड चाहिँ यही हो तर प्यासेन्जर खोइ तलबाट आउनुहुन्छ होला सायद तपाईँ हो हजुर यता वेलनेस जानुपर्ने होइन हो मै हो ए खाना हो ए हुन्छ एकैछिन है त यहाँ राखिदिन्छु ल लु डेलिभरी खाना है त ओइ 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 के छुट्यो केही छुट्यो फिक्स छुट्यो एयरफोन छुट्यो त यार फेरि छ्याक आज त के हो छुट्या छुट्यै गर्छ त बा एस ल्याउँदिनँ ल ब्लुटुथ एयरफोन हाल्न चाहिँ बिर्सेछ फेरि अहिले खाना खान्डामा त्यहाँ टेबलमा राखेको थिएँ त्यहीँनिर बिर्सेछ गइदिउँ क्या हो गइदिउँ गइदिउँ दुई मिनट त होइन होइन एकछिनको एकछिन गाह्रो हुँदा दिनभरि सजिलो हुन्छ नि एकछिन गाह्रै होस् के फरक पर्दैन म चाहिँ लिन गइदिएँ है त कहाँनिर हो कहाँनिर हो हजुर हजुर जापानी ज्याम्बेसी त्यही हो ऊ त्यो अगाडिको गेट त्यही भयो यतातिर छ यो हो त हजुर यो हो जापानी ज्याम्बेसी आए आमा त बालोटार हो ए कता होला त खै त्यही होला त्यसो भए त एम्बेसी चाहिँ यही हो 70 भयो
हस् थ्याङ्क यू। ल यो चाहिँ दाजु मेरो पठाउमा 6 राइड कम्प्लिट भयो भने चाहिँ एउटा इन ड्राइभ भने चाहिँ 7 राइड कम्प्लिट भयो। बाइकको किलोमिटर कुरा गर्नुभयो 40 होइन। ल ठिक छ, अब फेरि कता कता राइड आउँछ पछि अपडेट है त। अलिकति अगाडि बढाउँछ ल। तपाईँ फुल हालिदिनु लु। आजदेखि 178 को तेल पनि हालियो। क्युआर गर्छु ल त्यहाँ गएर। कोही छैन त भाइ। 1260 भाइ भाइ दादा हुन्छ पैसा लिएको नि मतलब छैन, नहाल्यो भने हुने रहेछ यहाँ त वास्तै गर्दैन यार। आयो पनि भन्दैन, छैन नि भन्दैन, ठिकै छ त। ल अब कताको राइड लाग्छ अब पछि अपडेट है त। ल अहिले चाहिँ मैले पेट्रोल हालेपछि चाहिँ मेरो इन्ड्राइभमा 100 रुपियाँको राइड एसे भएको छ। यहाँ जापानिज एम्बेसीबाट जानु पनि चाहिँ कता कता चाहिँ थाहा भएन, तर जो एसेप चाहिँ भएको छ होइन। र फोन पनि आयो। हेलो, हजुर हजुर हजुर, तपाईँ कहाँ जापानिज एम्बेसी कहाँनिर हुनुहुन्छ भन्नु त। जापानिज एम्बेसीको आइएमको गेटै अगाडि छु त म पनि। खोइ त यता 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 हेर्नु न, यता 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 के छ, कति राइड भयो? 7 राइड। ठिक छ नि कमाई। ल ल भाइ हजुर, अप्ठ्यारो छैन, बस्नु न एकचोटि पहिला तपाईँलाई च हामी जानु पनि। हजुर हजुर, हामी राइड स्टार्ट गरे। यता जाउला खेल बसौँ बसौँ। टोकियो रामिन हाउस हो नि त, तम्सिकेल हेर्नु नि। यो यता निस्किन्छ है तल, यता तल निस्किन्छ है, निस्किन्छ है। यहाँबाट यता अनि खोला निस्किन्छ होइन। यो गुगल म्यापले बाटो ट्र्याकै नगर्दो रहेछ, एकचोटि म यस्तो घुमाएको छु यो बाटो। फन फन घुमाएँ तल होइन, फन फन घुमाइदिएको छ एकचोटि। त्यो उताबाट आएको भए आफ्नो उता खोलापट्टि पट्टिको बाटो पनि देखाउँछ है। त्यही भने यस्तो घुमेको छ म एकचोटि, त्यही भएर म यतापट्टि आएको क्या। म त्यहाँ खोला छेउमै थिएँ नि त, खोला छेउमा म अघि आइपुग्थेँ। हजुर खाना जापानिजहरू नै आउँछ कि नेपाली आउने हो?
ब्याग हुन्छ होला नि ब्याग मतलब अलि एक्सपेन्सिभ छ के धेरै एक्सपेन्सिभ छ ठिकै हुन्छ अब त्यही त अलिक गुलियो गुलियो हुन्छ कि टेस्टहरू हुन्छ अनि त्यति नेपालीहरूले खान रुच्दैन कि त्यही खाने भने रामेन मात्र हो कि नेपालीले खाँदै रामेन हो खाँदैन रामेन कति कसरी लिन्छ रामेन सिधै हो सिधै जाउँ रामेन त्यही हो छ सयदेखि स्टार्टिङ छ हजार पुगेन 800 हेरे नै हुन्छ रामेन भेज चिकन सुसी चाहिँ मिठै हुँदैन नेपालीले जाँदैन घाँटी भन्छ तल त्यो भातको डल्लो त नि होइन सुसी त भातको डल्लो भिनेगर हाले हुन्छ कि भिनेगर बनाएको हुन्छ छुट्टै त्यो कालो जस्तो डोरी भन्छ त्यसलाई त्यो सिधा बनाउँछ पुरै माछा बनाउँछ सिधा कि लेफ्ट राइट सिधै सुसी त सबै माछाकै त्यो भन्ने भन्थ्यो यहाँ यो बबाली रहेछ त नि ठाउँ त कति कुरा डायो पार्सल आयो पार्सल उठाइदिउँ इज इट टु बी गट ए ल हस् धन्यवाद ल ओके भाइ ल मेरो पार्सल आयो तर म पार्सल नउठाउने अह पार्सल म जान्न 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 म जान्न पार्सल म जान्न मलाई पार्सल चाहिँ गरेर मन लाग्दैन है म गर्दिनँ पार्सल ल ठिक छ कसले गर्छ हौ पार्सल कामै छैन पार्सल गरेर 20% बुझाउनुपर्छ मान्छेको यहाँ 15% आइरहेको छ त्यो पार्सल उठाएर केही हुनेवालै छैन लु क्यान्सल ल ठिक छ अब कताको राइड लाग्छ पछि अपडेट भन्दा पनि यो राइड कतिको थियो यो राइड कतिको थियो मलाई त 150 पो दिएर गएको छ त हौ अब 126 राइड पो रहेछ यो त भनेपछि टन्नै टिप्स पाएँ त मैले त आमा 24 रुपियाँ टिप्स पाएछ ल ल 5 स्टार ल अब कता राइड लाग्छ पछि अपडेट है त यहीँ ब्याङ होइन यो ब्याङ चाहिँ कस्तो वान वेमा राखेँ क्या है एक राउन्डै घुम्नुपर्छ हौ ल भएन म हेर्छु ल वान 165 भयो अया ए हुन्छ हस् थ्याङ्क यू दाइ ल यो राइड चाहिँ 165 को थियो यो राइडमा चाहिँ मैले 175 रुपिज पायो भने चाहिँ हुन त 166 रुपियाँ समथिङ कति पैसा आएको थियो मैले चाहिँ 165 मात्रै भनेको थिएँ होइन र मलाई चाहिँ 10 रुपियाँ टिप्स ल ठिकै छ अहिलेसम्म मेरो पठाउमा 7 राइड कम्प्लिट भयो टाइम भन्नुभयो चाहिँ 2 बजेर चाहिँ कति मिनट गयो 14 मिनट गयो र प्लस फेरि अर्को राइड आयो 218 रुपियाँको यो चाहिँ कस्तो झ्याउ छ क्या मलाई थाहा छ मलाई थाहा छ यो के छ भन्ने कुरो मैले बुझिसकेँ यो त्यहाँबाट बाटै बन्द छ जसला त्यो यो फर्स्ट स्टेप सेकेन्ड स्टेप थर्ड स्टेपवाला टाइपको बुकिङ छ क्या एक ठाउँमा जाने अनि फेरि त्यहाँ गएर एकछिन कुर्ने अनि त्यहाँबाट बल्ल डेस्टिनेसनमा जाने क्या त्यस्तो भयो नि एक हिसाबले ठिक पनि हो एक हिसाबले झ्याउ पनि हो र त्यस्तो बुकिङहरू रङ पनि हुनसक्छ जिस्केर बुकिङ गराए पनि हुनसक्छ है फेरि ए हुन्छ हुन्छ हस् हस् ए हुन्छ बुर्खा लाउनु भएको छैन हस् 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 हुन्छ हुन्छ हस् भनेको हस् भनेको तपाईँहरूलाई प्यासेन्जरको पनि भोइस सुनाउँछु भनेको है फोनमा बोल्दाखेरिको त्यो अलिकति मिलिरहेको छैन क्या त्यसको चाहिँ प्राइस 9000 माथि छ क्या त्यो ब्लुटुथ त्यो त्यसको अनि लिने त लिन नसकेका त होइन कि तर अब खै के भने मन नभए भने के भयो नभन्ने होइन अलि लिन त्यत्रो प्राइस हालेर फेरि 1 वर्ष मात्र वारेन्टी छ अनि अलिकति रिस्क लाग्यो क्या त्यही भएर चाहिँ मैले त्यो लिएको छैन ल ठिकै छ अब उहाँ चाहिँ बुर्खा लाएर बस्नु भएको छ अरे म सुनाउँछु एक दिन चाँडै तपाईँहरूलाई त्यो चिज पनि गराउँछु होइन बिस्तारै बिस्तारै अपडेट हुनुपर्छ सबै चिजमा एकैचोटि वात्त हात हाल्नु हुँदैन क्या यता भोलि मैले ब्लग गर्न छोडिदियो भने त्यो किनेको बेकारमा टोटल पैसा मात्रै वेस्ट हुन्छ अस्तिको बाटो चाहिँ बन्द थियो है अब यो बाटो चाहिँ खुल्ला छैन हेरौँ है त
ल यो बाटो खुल्ला छै छैन त खुल्ला त हुनुपर्ने हो बन्द नहोस् है खुल्ले रहेछ ल यताबाट बाइक आएको भनेपछि त पक्कै खुलेकै होला कि नत्र त बाइक आउँदैन नि त खुल्ला रहेछ ल अस्ति फेरि किन बन्द त अस्ति त बन्द थियो हुहु गरिदिउँ के छ र सनराइज ब्याङ्क भनेको माथि एभरेस्ट क्या कस्तो झाउमा ठाउँमा राइड यसै भारी छ भने अब हेर न कता जाम भन्ने कुरो हो क्या प्यासेन्जर कता छ त हौ सनराइज ब्याङ्क हजुर बुर्खा लाउनु भएको छ भन्दै हेरिरहेको बसेर बुर्खा लगाएको मान्छे हेर्दै बस्यो बस्नु बस्नु म चाहिँ बुर्खा लगाएको मान्छे भन्दै हामी जानु पनि कहाँनिर हो पहिला त्यहाँ रानी देवीतिर अनि त्यसपछि बौद्ध पुग्ने ए हुन्छ त्यही त त्यो त्यस्तै देखेँ भनेपछि यताबाट जाम है त कालो गेट खोइ मलाई पनि थाहा भएन अनि त्यही त निलो मैले निलो चाहिँ हेरेको थिएँ कहाँ रहेछ भनेर यही हो खै यो रोड कहिले बन्दैन एकैछिन ल 2-3 15 रुपियाँ डिस्काउन्ट हस् धन्यवाद ल यो राइड पनि मैले 5 रुपियाँ चाहिँ टिप्स पाएको छु 205 रुपियाँको राइड छ होइन भनेपछि 100 रुपियाँ कहाँ झऱ्यो थैले पैसा झर्छ यार त्यहाँ सरप्राइज भयो त सरप्राइज लटेको छ झारेको होइन जहिले पनि झऱ्यो हुन्छ ल ल ठिक छ अहिलेसम्म चाहिँ मेरो पठाउमा 8 राइड कम्प्लिट भयो त ल अब कताको राइड लाग्छ पछि अपडेट यस्तो धुलो छ यहाँ बस्दिनँ यार छ मरे ल मेरो चाहिँ राइड भनेको चाहिँ अहिले कतिको भने 135 रुपियाँको राइड यता उत्तला क्याफेबाट आएको छ होइन अनि सायद उहाँ टुरिस्ट पाउनु भएको जस्तो लाग्यो मेरो विचारमा होइन फोन गरेको फोन चाहिँ रेस्पोन्स दिनु भएन म्यासेजमा कुरा गरिरहनु भएको छ अब टुरिस्ट पऱ्यो भने इङ्ग्लिस फेरि आउँदैन आफ्नो फेरि इङ्ग्लिसै नबुझ्ला होइन ल ठिकै छ केही फरक पर्दैन होइन राइड आउनु नै ठुलो कुरो हो कि मेरो लागि चाहिँ अब यहाँनिर लोकेसन चाहिँ यहाँनिर छ है क्याफे चाहिँ यहाँनिर छ यो क्याफे चाहिँ प्रायः सबैले देखेको होला UTPALA अरे जानुहोस् जानुहोस् नमस्ते नमस्ते ओके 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 वेयर आर यू फ्रम जॉर्जिया जॉर्जिया आई थिंक दिस साइड नो नो हियर हियर यस लेफ्ट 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 यस जस्ट हियर दस हियर ओके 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 धन्यवाद धन्यवाद हाउ वाज माई ड्राइभिङ परफेक्ट परफेक्ट थ्याङ्क यू 135 थोरी बहुते आई हेभ अ चेन्ज
1, 2, 3, 4, 5. Just I want to pay 200, okay? 200? Yeah. Just give me 300. 300. Yeah. This is tips. Yes, yes. Thank you so much. Thank you. Have a nice day. Have a nice day. Nice day. Okay, bye. 65 रुपियाँ चाहिँ मैले टिप्स पाएँ है त, 135 राइड थियो भने चाहिँ 200 पाएँ भनौँ न ल, ठिकै छ। अब यहाँबाट कताको राइड लाग्छ पछि अपडेट है त। मलाई हेर्नु ए ल, हुन्छ पारि आउनु न ल। मेरो चाहिँ 165 जुन त्यो 135 राइड पछि चाहिँ मेरो चाहिँ कति भने अहिले 130 रुपियाँको राइड इन ड्राइभमा यसो भएको छ। 130 कि 120 हो त्यो झुक्यो है त, 120 रुपियाँको जानु पनि चाहिँ बर्बर मल होइन। अनि मान्छेहरू टिप पाइरह हुँदैन भन्छ, खै अब हामी त राम्रै राइड पाइरह हुन्छ होइन, अलिकति एक्टिभ भएन जस्तो छ क्या। तपाईँहरू जसले राइड पाउँदैन भन्नुहुन्छ नि, उहाँहरू चाहिँ अलिकति एक्टिभ भएर राइड नगर्नु भएको कि जस्तो जस्तो मलाई चाहिँ फिल हुन्छ। खटेर गरे कमाइ भइ नै रह हुन्छ, राम्रै टिप पाइरह हुन्छ होइन। अब मैले अहिलेसम्म मैले कति बजे राइड सुरु गरेको भने 9 बजे राइड सुरु गरेको होइन, खाना खान आधी घन्टा गएँ भनेपछि मैले अहिले टाइम भन्नुभयो 3:24 भयो होइन। अहिलेसम्म मेरो पैसाको कुरा गर्नुपर्दा चाहिँ कति भयो भने म गनेर पनि देखाइदिन्छु हौ तपाईँहरूलाई एज अ प्रुफ है, कुनै पनि अफलाइन छैन होइन। अहिले अलिकति टिप्सले गर्दा चाहिँ अलिकति धेरै भयो होला, म पनि मान्छु त्यो कुरा चाहिँ नर्मल। नत्र मैले कति कमाइसकेँ नि 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17 चाहिँ मैले अहिलेसम्म कमाइसकेको छु है। अनि हाम्रो प्यासेन्जर चाहिँ उहाँबाट आउनु भएको जस्तो लाग्यो मेरो विचारमा होइन। अनि त्यो मैले पर्वमा चाहिँ मैले कतिवटा राइड कम्प्लिट गरिसकेको छु भने 9 राइड कम्प्लिट गरेको छु। इन ड्राइभमा चाहिँ मैले 3-4 कतिवटा राइड कम्प्लिट गरेँ है, फोन आयो तर प्यासेन्जर मैले देखिनँ त। हेलो, खोइ त मैले बस स्टेसनभन्दा थोरै कति अगाडि छु त, कतापट्टि हुनुहुन्छ तपाईँ? ओ रातो बाइक कता, तलमाथि अगाडि कतापट्टि रहेछ त हाम्रो दाइ? ए देखेँ देखेँ देखेँ, चेप्रा क्रसिङमा भन्यो, म त त्यहाँ गएर बस्थेँ क्या। हामको स्क्याम हुवा स्क्याम, हाम्रो दाइ आर्मी दाइ पर्नु भएछ ल, आर्मी जस्तै हुनुहुन्छ। ओइ छक्काउँछ है अहिले, बबर महल कताको बबर महल है, 5.4 हजुर, बस्नु दाइ बस्नु। जम दाइ यता बबर महल होइन, होइन यो बबर मल कहाँ देखाइरहेछ, यो त ठमेलमा देखाइरहेछ त यो बबर मल त। यो बबर मल भनेको त यहाँ उसमा होइन, ल ठिकै छ है, खाता खाता देखाउँछ गुगल। त्यही भने दाइ के स्टाफ पढ्नुभयो क्या हो, स्टाफ पढ्नुभयो क्या हो, आर्मी कि पुलिस? एपिया हो, म चाहिँ आर्मी जस्तो चाहिँ लगाइरहेको थियो, आर्मी जस्तो चाहिँ लगाइरहेको थियो क्या। हजुर हजुर हजुर, त्यही त मैले सोचेको रङ, म रङ कहाँबाट हुन्छु दिने है क्या, केही नै होइन। अन्तै पऱ्यो, त्यहाँ नि बबर मल छ त खै, धन्यवाद ल हस् दाइ, धन्यवाद ल दाइ हस् ल। इन ड्राइभ के हो यार, बबर मल कता कता देखाउँछ ल। 120 राइड कम्प्लिट होइन, अब कता जाने त, अब कता जाने त होइन,
77 किलोमिटर बाइक गुड्यो, 200 किलोमिटर बाइक गुडाउँछु, 200 रे होइन 100 किलोमिटर बाइक गुडाउँछु भनेको थिएँ आज होइन। 2 लिटर तेल त सकाउनु पऱ्यो, कसरी सकाउने भन्ने कुरो हो। अब यस्तो हुन्छ क्या, अब जस्तै यो साइडबाट राइड आयो भने यहाँ बसेर कामै लाग्दैन क्या, एक ग्राउन्ड घुम्नुपर्छ क्या, पुरै फनक्कैसरी घुम्नुपर्छ होइन। अनि त्यही भएर चाहिँ मलाई यस्तो ठाउँहरूमा राइड उठाउन चाहिँ एकदम झ्याउ लाग्छ। अब फर्स्ट अफ अल पठाउ अनलाइन बसेर, अनि यो नर्विक जाने साइडतिर गएर चाहिँ बस्छु है त, त्यहाँ भएपछि चाहिँ उतैतिरबाट राइड दिन्छ क्या। त्यो भयो भने चाहिँ लिन जान चाहिँ अलिकति प्रब्लम हुँदैन। जस बानेश्वर चाहिँ बवाली बनाएको छ होइन। ल मैले भनेको जस्तो थियो त्यस्तै नै भयो होइन। मेरो 90 रुपियाँको राइड चाहिँ एसे भएको छ इन ड्राइभमा, तर भन्यो भने चाहिँ फनक्कै घुमेर उतै जानुपर्छ क्या, गाह्रो छ गाह्रो छ। ओ खजान्डमा जान्ला रहेछ है, तर अहिले नखाउँ। हुन्छ हुन्छ, तपाईँले मलाई देख्नु नै भएर हुन्छ, अनि तपाईँले मलाई देख्नु भएर हुन्छ, बस्नु बस्नु, म त्यहीँनिर थिएँ, म उता चाहिँ गएँ क्या त्यसपछि। होचो हुनु पनि केही छैन हौ। लु हुन्छ हुन्छ बस्नु, यता गोलगुफा होइन। ल ल होइन, एकैछिन एकैछिन, ल अग्लोमै रोक्दी। मैले अग्लोमा रोकेको, खाल्टोमा पो पऱ्यो। 90 रुपियाँ भयो। टिप दिनु न है एकछिन। हेलो हजुर, म एक मिनटमा आइपुगेँ। हस् धन्यवाद धन्यवाद, ल तपाईँलाई धन्यवाद। अब मेरो 170 रुपियाँको राइड पठाउमा लागेको छ है त, मेरो यहीँ नेटले कामै गरे होइन। ठिकै छ, यो राइडमा फिनिस नगर्ने। अब कताबाट हो, यतै फर्किनुपर्छ जस्तो लाग्यो है। म चाहिँ यस्तो गर्छु कि प्राय इन ड्राइभमा राइड सकिन लाग्दाखेरि चाहिँ ठ्याक्कै इन ड्राइभमा पठाउमा अनलाइन बस्दिहाल्छु क्या। त्यो भयो भने चाहिँ कस्तो नि, राइड आउने चान्स एकदम हाई हुन्छ। र हाम्रो प्यासेन्जर चाहिँ यता यता जस्तो लाग्छ, हेरौँ है त। हजुर हजुर, यता सुजेटार साइडतिर होइन, यताकोबाट बाटो त देखाइरहेको थियो म्यापले, देखाएको थियो, देखाउनु त फेरि म होइन होला भनेर कि। हुन्छ हुन्छ बस्नु। हुन्छ हुन्छ, यहीँ छु म। हस् ल, आजको मेरो लास्ट राइड चाहिँ एसे भइसकेको छ होइन। अनि कतिको राइड आएको भने 176 रुपियाँको। अनि जानु पनि चाहिँ यता पुतली सडक भनौँ न, बाघ बजार होइन। अनि त्यहाँनिर चाहिँ पुरै त्यो कस्तो छ भने बाटो पुरै अब रथ लाने भनेर चाहिँ पठाउले चाहिँ म्यासेज गरेको छ होइन। अब बन्द पनि हुन्छ सायद, अब पछि मेरो राइड पनि कम्प्लिट हुन्छ होइन, अब म राइड पनि गर्दिनँ। 92 किलोमिटर गयो यो भनेको चाहिँ, कति कति किलोमिटर छ भने 8 किलोमिटर छ होइन। बस तपाईँको लोकेसन त उता देखाइरहेको थियो त, उता देखाइरहेको थियो लोकेसन। ए बस्नु बस्नु, जाम होला। तपाईँलाई हुन्छ तपाईँकोमा कति देखाएको छ?
ए लोकेसन यति छ, मैले डाटा अफ गरेको थिएँ कि। टु फाइभ भयो ल, मैले 200 गरेँ। हुन्छ हस्, थ्याङ्क यू। ल, आजको मेरो लास्ट राइड चाहिँ कम्प्लिट भइसकेको छ होइन, अनि मैले चाहिँ 2 लिटर पेट्रोल सकाउँछु भनेको थिएँ, 2 लिटर पेट्रोलबाट कति कमाउँछ भनेर चाहिँ देखाउँछु भनेको थिएँ तपाईँहरूलाई होइन। मेरो ठ्याक्कै बाइकको किलोमिटर हेर्न सक्नुहुन्छ, 99.5 छ। मसँग चाहिँ टिभिएसको रेडर 125 cc छ होइन। यसको चाहिँ माइलेजको कुरा गर्नुपर्दा चाहिँ कति छ भने 45 चाहिँ माथि नै छ, तर मैले चाहिँ अब हिसाब गर्ने बेला चाहिँ कतिले गर्छ भने 50 किलोमिटर बराबर 1 लिटर पेट्रोल, अनि 1 लिटर पेट्रोलको चाहिँ 200 रुपियाँले छुट्टा हुन्छ क्या। त्यो भनेपछि 100 किलोमिटर बराबर चाहिँ अब 2 लिटर पेट्रोल भयो होइन, अनि यो चाहिँ 2 लिटर पेट्रोलबाट कमाएको। अब 2 लिटर पेट्रोल कति भयो भने 400 रुपियाँ भयो, त मैले फेरि 400 रुपियाँले छुट्याएको छु, यो पनि नोटिस गर्नु होला होइन। मैले चाहिँ राइड भनेको चाहिँ बिहान कति बजे सुरु गरेको थियो भने 9:30 राइड सुरु गरेको थिएँ, अहिले टाइम भन्नुभयो 5:05 भनेपछि बिचमा आधी घन्टा चाहिँ खाना खायो भनौँ, त्यहाँनिर टाइम लस भयो, बाँकी भनेको चाहिँ राइड गऱ्यो भनेपछि 9-10 भनौँ न, 9-10, 11-12, 1-2-3-4-5 भने 7 घन्टा राइड गरेर 2 लिटर पेट्रोल सकियो। यो 2 लिटर पेट्रोलबाट चाहिँ कति कमायो भने चाहिँ मैले 1000, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 60, 65 भने चाहिँ 2265 रुपियाँ चाहिँ मैले टोटल कमाएँ होइन, कमाउनु चाहिँ 2265 कमाएँ। अब खर्च पनि निकालौँ न त होइन, 2265 भनेपछि माइनस पढाउ कमिसन चाहिँ कति छ भने मैले पढाउमा चाहिँ मैले 11 राइड कम्प्लिट गरेको छु है त, पठाउको कमिसन चाहिँ कति भयो भने 242 रुपियाँ भनेपछि पठाउको कमिसन 245-245 राखिदिउँ न त, अनि माइनस अब 2 लिटर तेलको चाहिँ 400 रुपियाँले हिसाब गरेको छु होइन, 1620 रुपियाँ। यो चाहिँ टोटल 7 घन्टामा 2 लिटर पेट्रोल पछि अनि पठाउको कमिसन पछिको कमाइ भनेको चाहिँ 1620 भयो। मैले राइड भनेको चाहिँ अझै धेरै गरेको छु है, इन ड्राइभमा पनि मैले राइड गरेको छु, अनि वान वेमा कहाँ छिर्न लाला है मूर्खहरू। पाँचवटा भन्छ जुस टोटल मैले 16 राइड कम्प्लिट गरेर चाहिँ होइन, अनि त्यही लास्टमा चाहिँ मैले स्क्रिनसट हालिदिएको छु, त्यो पनि चेक गर्नु होला होइन। त्यही हो, 2 लिटर सकाउँछु भनेको थिएँ, अब राइड गऱ्यो भने त राइड पाउँछ नपाउने चाहिँ होइन, अलिकति यो गोप्रोमा माइकको प्रब्लम धेरै नै आइरहेछ क्या, अनि अब चाहिँ सायद म एउटा न्यु रोड गएर यहाँ बुवाको माइक लिएर एउटा घर जान्छु, अनि त्यही भिडियो चाहिँ अन्तिमसम्म हेर्नु भएर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद होइन, अनि भोलि पनि न्यु डे न्यू भ्लग लिएर आउँछु, आजलाई यति नै। हस्त, थ्याङ्क यू, बाई एन्ड गुड नाइट है त, अब रात पर्दैछ, राति हेर्नुहुन्छ होइन, त्यही भएर चाहिँ गुड नाइट है त।